अब मैले कहिले सोचेको थिएन म हुन्छ नि एउटा म्युजिसियन बन्छु भनेर तर हेलो एन्ड वेलकम. तपाईँहरू हेर्दै हुनुहुन्छ निजम केसी ब्लग्स र यस बेला मसँग हुनुहुन्छ नेपालको अत्याधिक चर्चित गायक नितेश जङ कुँवर. हेलो, हाउ आर यू? अहिले हाम्रो एडिलेडमा हुनुहुन्छ उहाँ चाहिँ. उहाँको अहिले अस्ट्रेलिया सेकेन्ड टुर रहेको छ. तपाईँको कस्तो भइरहेको छ अहिलेको हाम्रो टुर, म्युजिकल टुर? खतरा भइरहेछ. हामीले सिडनी गऱ्यौँ अनि क्यानबेरा गऱ्यौँ, एडिलेड गऱ्यौँ अनि क्यानबेरामा हामी जाने. सिडनीको सो चाहिँ हाम्रो एकदमै ग्रान्ड भयो, फर्स्ट सो नै, थ्याङ्क गड है. अनि राम्रो भएको थियो किनकि अब हाम्रो त्यहाँको पपुलेसन पनि त्यही अनुसारको छ नि त. अनि दामी दामी गयो, भाइब दामी थियो, भेन्यू राम्रो थियो, एकदम राम्रो. अनि त्यसपछि क्यानबेरा गयौँ, क्यानबेरा पनि एकदम राम्रो भयो. त्यही हो कि अब अलिकति त्यहाँको अरूको कम्पेरिजनमा त्यहाँ अलिकति मान्छेहरू थोरै छ. त्यही पनि पिपल सोर अप अनि हेर ग्रेट टाइम. एन्ड देन हिजो हामीले एडिलेड गऱ्यौँ. एडिलेडमा एकदमै रमाइलो भयो, भेन्यूदेखि लिएर साउन्डदेखि लिएर लाइट्स अनि मान्छेहरूको जुन त्यो एउटा जो जो अडियन्सहरू आउनुभएको थियो उहाँहरूको त्यो एउटा एनर्जी वाज रियली ग्रेट. एउटा आर्टिस्टलाई फेरि त्यो एकदमै चाहिन्छ, हुन्छ नि, एउटा स्टेजमा चढेपछि अडियन्सले कति पार्टिसिपेट गरिरहेछ आफ्नो म्युजिकमा त्यो भनेको. किनकि दुइटाको कम्बो हो नि त एउटा सो भनेको, आर्टिस्टले बजाउने र अडियन्सले सपोर्ट गर्ने. द्याट वाज रियली गुड. अब एकदमै एकदमै क्राउड एकदमै धेरै थियो. म तपाईँलाई एउटा सानो क्लिप देखाउँछु, यो क्लिप हेर्नुहोस्. स्वागत छ तपाईँलाई. म उहाँलाई प्रश्नहरू सोध्दै थिएँ. अबको तयारी के छ त, नेक्स्ट तयारी तपाईँको? नेक्स्ट तयारी चाहिँ अब अहिले चाहिँ टुरमै छौँ. टेन्थ अक्टोबरसम्म हाम्रो टुर जारी रहनेछ होइन. अनि त्यसको लागि चाहिँ त्यही भएर हेल्थदेखि लिएर सबै हुन्छ नि रेस्टहरू लिएर बरु सकेसम्म बिरामी नहुने, किनकि बिरामी भएपछि प्रब्लमहरू हुन थाल्छ. सक्यो त्यो हुनु हुँदैन, बिकज पिपल हेभ पेड मनी फर यर सो एन्ड यु क्यानट बी सेक अर हुन्छ नि, अरू केही त्यस्तो केही हुनु भएन. अनि त्यही भएर अब प्रिपेयर छौँ. अब अहिले चार पाँच दिन ग्याप छ टाजमानियाको सोभन्दा अगाडि, त्यसपछि मेलबर्न गर्छौँ, ब्रिस्बेन गर्छौँ, त्यसपछि टुअम्बा भन्ने ठाउँ छ एउटा. चारवटा सो बाँकी छ अल टुगेदर, त्यसको लागि प्रिपेयर भएर अनि त्यसपछि न्युजिल्यान्ड जानुपर्ने छ दादा. त्यसपछि न्युजिल्यान्ड रहेको छ. हजुर हजुर. अब यो सबै सकेर नेपाल फर्किसकेपछि अर्को गीतको प्लानिङ के हुँदैछ? नेपाल फर्केपछि दसैँको बिच, दसैँ पछिको टाइम चाहिँ मेरो युएसमा बित्छ, किनकि त्यहाँ टुर भइसकेको छ. अनि त्यसपछि जब म फर्किन्छु, फर्केपछि चाहिँ मेरो होल टाइम चाहिँ अब मैले अलिकति ब्रेक लिनुपर्ने हुन्छ म्युजिकबाट, किनकि म एउटा एल्बम गर्दैछु. त्यो एल्बमको लागि 3-4 months म एकछिन सिनबाट चाहिँ गायब हुन्छु होला. त्यो चाहिँ मेरो प्लान छ, एल्बमलाई अलिकति टाइम दिने. हजुर, एल्बमलाई टाइम दिएर अलि मिहिनेत गरेर फेरि ग्राउन्ड जिरोमा पुगेर हुन्छ नि मेरो फिलिङ्सहरू के के भित्र रहेको छ सबैलाई गीतमा एकछिन. तपाईँको मैले देखिरहेको छु एउटा प्याटर्न हुन्छ तपाईँको गीतमा होइन, जस्तो तपाईँको सुरुमा त मैले सुनेको चाहिँ है कोही अमेरिका कोही अस्ट्रेलिया भन्ने. हजुर. त्यो गीत सुनिसकेपछि अनि अब यो गीत सुरुमा कसको भन्ने कुरा मलाई थाहा थिएन. अचानक त्यो चर्चित भयो, त्यसपछि अरू गीत आउन थाल्यो अनि ब्याक टु ब्याक सबै चर्चित हुँदै गयो. हजुर. अनि त्यस्तै खालको प्याटर्नमा अब गीत निकाल्दै हुनुहुन्छ कि के सोच्नुहुन्छ तपाईँ कम्पोज गर्दाखेरि? अब जस्तै त्यति बेला चाहिँ अब मैले भर्खर लेख्न स्टार्ट गरिरहेको थिएँ. अलिकति अनेस्टी चाहिँ मेरो सधैँ रहिरहनेछ गीतमा, हुन्छ नि, एउटा अनेस्टी भन्ने एकदम चाहिन्छ मेरो लागि चाहिँ. त्यसरी नै लेख्छु, मेरो थिम त्यही हुन्छ. तर अब चाहिँ अब अलिकति सिक्दै गएको कुराहरू होइन, धन्न मैले सपोर्ट पाएँ मेरो अर्लिएस्ट डेजमै, अब त्यसले गर्दाखेरि मलाई अहिले मोटिभेटेड भएको छु म अर्को एल्बम गर्नको लागि. तर त्यो अब नयाँ एल्बम चाहिँ अलिकति प्रोग्रेसिभ तरिकाले जान्छु होला म, अलिकति मिहिनेत गरेको तरिकाले. अडियन्सलाई थाहा नै हुनेछ कि ल यो केटाले चाहिँ अलिअलि मिहिनेत गरेरै आएको रहेछ भनेर थाहा होस्, मेरो अलिकति प्रोग्रेस देखोस् हुन्छ नि, एज अ लर्नर एज अ म्युजिसियन त्यो देखोस् भनेर मलाई चाहिँ एउटा टु मेक द अडियन्स ह्याप्पी द्याट्स अल. नेक्स्ट एल्बमले चाहिँ ल निदेशले चाहिँ हामीले सपोर्ट गरेको केही फाइदा भएछ, निदेश हावा चाहिँ गरेन केही न केही राम्रै गरेछ भने फिल होस् भन्ने चाहिँ हो. तपाईँको लागि मेरो अन्तिम प्रश्न है. हजुर. नेपालमा धेरैजना हुनुहुन्छ अझै ट्यालेन्ट मान्छेहरू पनि हुनुहुन्छ होइन, कतिले आफ्नो घरमै गिटारहरू लिएर गीत सिक्दै हुनुहुन्छ, कसैले किबोर्ड बजाउनुहुन्छ, कसैले ड्रम बजाउनुहुन्छ. उहाँहरू चाहिँ कतिजना चाहिँ एकदम निरुत्साहित हुन् भनौँ न, डिमोटिभेट भएर घरबाटै पनि साथ नमिलेर उहाँहरू चर्चाको शिखरमा आउन सकिरहनु भएको छैन. उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब मैले कहिले सोचेको थिएन म हुन्छ नि एउटा म्युजिसियन बन्छु भनेर, तर इफ आई क्यान बी यु क्यान बी एज वेल. हामी सबैजना उस्तै मान्छे होइन, त्यही हो कि एउटा कुरा हामीले कसलाई प्रायोरिटी दिन्छौँ धेरै जस्तो. मैले जहिले नि फुल टाइम मैले काम गरिरहेको थिएँ, तर मैले फुल टाइम म्युजिकलाई दिएको, मैले खास ब्लाइन्डै खेलिदिएको हो क्या लाइफमा हुन्छ नि, सब कुरा छोडिदिएर. मसँग पैसा पनि थिएन, केही पनि थिएन, एक डेढ वर्ष म यतिकै हावातारी गरिनँ, तर मसँग गिटार थियो र एउटा पेन एन्ड पेपर थियो, त्यसमै गीत लेखेँ. र अलिकति टाइम लाग्ने हो, तर हुन्छ नि इफ कसैलाई आफ्नो म्युजिक मनपर्छ, आफ्नो आर्ट मनपर्छ भने मान्छेले मन पराइ नै हाल्छ, किनकि सबैजना हामी उस्तै मान्छेहरू, हाम्रो मनभित्र त्यही कुराहरू खेलेर हुन्छ. हामीले एकअर्कालाई कनेक्ट गर्ने हो, त्यही हो. जस्ट यु हेभ टु प्र्याक्टिस हार्ड अनि यु हेभ टु गिभ ए 100%. एउटा कामलाई एकचोटि गर्यो भने नै त्यो कामको चाहिँ आउटपुट राम्रो आउँछ जस्तो लाग्छ. अब तिन चारवटा काम एकैचोटि म्युजिक पनि गर्छु, जब पनि गर्छु यता, किनकि त्यस्तै प्रब्लम हुन्छ हाम्रो नेपालमा, एउटै कुराले गर्न सकिँदैन, गाह्रो छ म्युजिक गर्नलाई. तर यु हेभ टु टेक द रिस्क अनि त्यस्तै हो. यु हेभ टु बी फियरफुल, यु डोन्ट हेभ टु बी फियरफुल, जस्ट यु हेभ टु बी कन्फिडेन्ट. तर फियरफुल पनि हुनुपर्छ, डर पनि लाग्नुपर्छ, त्यही कुराले आफूलाई कन्फिडेन्स दिने होइन. आई विस यु अल द बेस्ट सबैजना. धेरैजनालाई चाहिँ यो थाहा छैन कि उहाँ त पहिलेदेखि नै अलिकति इस्टाब्लिस हुनुहुन्थ्यो होला, घरबाट एकदमै उयो थियो होला भनेर मान्छेले सोच्छन्. हजुर, पुअर फ्यामिली जस्तो मिडियम लेभल फ्यामिलीहरूको लागि पनि यो प्लेटफर्म ठिक छ त. किनकि म पनि एउटा मिडल क्लास फ्यामिलीको मान्छे हो होइन, मलाई कुनै त्यस्तो सरप्लस मनी थिएन. हाम्रो जब मैले म्युजिक गर्ने बेला मेरो फाइनेन्सियल, घरको फाइनेन्सियल कन्डिसन सबै लोनहरूले गर्दाखेरि मेरो ड्याडको त्यो उयोहरू भएर अलिकति डाउनै भइरहेको थियो होइन, ड्याडको हेल्थ त्यस्तै भइरहेको थियो. मैले कहिले सोचेको थिएन त्यस्तो हुन्छ भनेर, भने आज यङ त्यस्तो मैले देख्न परिरहेको थिएन, तर एकैचोटि देख्न परायो यो कुराहरू. तर या एट दि एन्ड आफूले जन्मेको त एउटा हुन्छ नि, आफूले जन्मेको एउटा रियलाइज गर्नु पऱ्यो नि किन जन्मे हो म. सिचुएसनलाई धेरै सोचेर बस्नु हुँदैन, आफ्नो मन पनि सोच्नुपर्छ कहिलेकै. त्यो कुरा जहिले पनि आफूलाई राइट पाथमा लान्छ त्यसले, सुरु जस्तो भए पनि एन्ड चाहिँ दामी नै हुन्छ भन्नु. एकदमै मोटिभेसनल वर्ड्स. थ्याङ्क यू, थ्याङ्क यू भेरी मच. थ्याङ्क यू नितेश, थ्याङ्क यू फर सुन्दरी माई